पत्रकार मित्र आज हामी केन्द्रीय कमिटी नेकपा माओवादी केन्द्र को केन्द्रीय कमिटी को बैठक बस्यौ। केन्द्रीय कमिटी को बैठक में तीनटा कुरा हामीले प्रस्ताव पेश गर्यौ। प्रस्ताव प्रस्तुत मात्र भाछ, छलफल बस महाधिवेशन में करने कुरा भाछ। एउटा निर्णय नै के भयो भने हामीले अहिलेसम्म सम्मेलन भनेको थियौं, हिजो थाई कमिटी एउटा प्रस्ताव पेश गर्यो र प्रस्तावले अनुमोदन केन्द्रीय समिति के गर्यो भने महाधिवेशनको रूपमा स्वीकार गर्ने। आज हामीले गर्ने भनिएको राष्ट्रिय सम्मेलन अब राष्ट्रिय महाधिवेशन हुन्छ। यो राष्ट्रिय महाधिवेशन आठौँ राष्ट्रिय महाधिवेशन हुन्छ भन्ने निर्णय गरियो। पहिलो कुरा केन्द्रीय समितिको निर्णय हो, सर्वसम्मत, यसमा विवाद भएन। त्यसपछि अध्यक्ष कमले डकुमेन्ट प्रस्तुत गर्नुभयो अनि त्यस विषयमा टिका टिप्पणी छलफल हामी महाधिवेशनमै गर्ने। अहिले त प्रस्तुत मात्रै भयो, प्रस्तुत भनेको चाहिँ मेन मेन कुराहरू उहाँले राख्नु भएको छ। 21 औं शताब्दी समाजवाद हाम्रो बाटो नेपाली बाटो भन्ने शीर्षकमा पेश भएको छ, डकुमेन्ट वितरण भएको छैन। त्यस कारण हामीले त्यही महाधिवेशनमै गर्छौँ, यो छलफल बहस पनि गर्छौँ। त्यसपछि विधानमा हामीले केही परिमार्जन गर्नुपर्ने पनि प्रस्तावै हो, यो अहिले छलफल बहस होइन। हिजोदेखि वार्डदेखि पालिकादेखि प्रदेशदेखि अहिले केन्द्रीय कमिटी सम्म गर्नुपर्ने विषयमा हामी प्रस्ताव पेश गर्न गइरहेका छौँ। केन्द्रीय कमिटीको हकमा अहिले को फर्मेसन क्लस्टर अनुसारै गर्ने, हामीले जो पहिले निर्धारण गरेका छौँ त्यो क्लस्टर अनुसारै गर्ने र 15 जना पदाधिकारी बनाउने, 1 जना अध्यक्ष, 6 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 जना उपमहासचिव, 3 जना सचिव र 1 जना कोषाध्यक्ष भन्ने प्रस्ताव, यसलाई प्रस्ताव मान्नु होला। यही अन्त्य भएन, फेरि वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्नु पर्छ। वरिष्ठ उपाध्यक्ष पनि हो, त्यो समय हो, सातजना यो प्रस्ताव हुन्छ, यो प्रस्तावै हो। महाधिवेशनले फेरि छलफल गरेर अर्को पनि भन्नु सक्छ, यही मात्रै आज। अनि केन्द्रीय कमिटीको सङ्ख्या कति हुन्छ? 299 केही प्लस हुन्छ, थपिन्छ, त्यो पनि प्रस्तावै हो। अब प्रक्रिया चयन प्रक्रिया चाहिँ कसरी हुन्छ? अब जस्तो अनि चयन प्रक्रिया के हुन्छ भने अब केन्द्रीय कमिटीका तर्फबाट एउटा प्यानल बस्नु होला, त्यसमा असहमत भएका साथीले राख्न सक्नुहुन्छ, सहमति भयो भने निर्वाचन जान्छ, सहमति भएन भने जान्छ। जस्तो पदाधिकारीमा चाहिँ सर्वसम्मत हुने र केन्द्रीय कमिटी चाहिँ निर्वाचनमा जाने हो, होइन? पहिले हाम्रो प्रक्रिया कस्तो छ, पद्धति कस्तो छ भने केन्द्रीय कमिटी बन्छ, अध्यक्ष पनि केन्द्रीय कमिटीबाट चुनिनुहुन्छ, त्यो महाधिवेशन चुन्ने होइन, यस्तो हो। अनि उपाध्यक्ष अनि अरू सबै दलका पाहुना आज 3 बजीदेखि सुरु हुन्छ। नेपालभित्रका सबै पार्टीलाई खबर गरिया छ, उहाँहरू आउनुहुन्छ, नेकपा एमालेका अध्यक्ष आउनुहुन्छ, उहाँसँग कुरा भइसक्यो आउनुहुन्छ, अथवा प्रतिनिधि पठाउनुहोला, त्यो पार्टीले आफ्नो अधिकार कुरा हो। आज नै उद्घाटन हुन्छ। विदेशीहरूको हकमा कोभिडको कारणले हामीले कसलाई निम्ता अहिले गरेका छौँ, महाधिवेशन 5 दिनको हुने कुरा के हो सत्य? जाला 3 दिनसम्म अधि सम्मेलन भन्दै थियो, महाधिवेशन 5 दिनसम्म जाला। त्यसको अनि तयारी व्यवस्थापन? तयारी त सबै केही छैन, सबै तयारी छ, सम्मेलनको निम्ति जे तयारी गरेको थियो त्यही तयारी हुन्छ। प्रतिनिधिलाई व्यवस्थापन, खानपानको व्यवस्था सबै सबै